इनबक्समा जानुपर्ने रहेछ अनि यसरी गर्नुपर्ने रहेछ कि यहाँबाट एड इनबक्स गर्नुपर्ने रहेछ अनि त्यस पछाडि हुँदो रहेछ डेमो अनि इनबक्स मैले आफैले एड गरेको कि अनि यसमा चाहिँ हाम्रो इन्टिग्रेसनको लागि अप्सन्सहरू दिएको छ होइन हाम्रो चाहिँ ज्याङ्गो हो सो यसमा डिफ्रेन्ट डिफ्रेन्ट अरू अरू फ्रेमवर्कहरूको लागि पनि दिएको छ नट जसहरूको लागि त्यसपछि सिमिलर त्यस्तो थुप्रो छ है हामीलाई चाहिएको ज्याङ्गो अरू अब नहेरौँ मैले अब हाम्रो यहाँ हेर्नुहोस् है त इमेल होस्ट चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एसएमटिपी डट मेल ट्र्याप डट आइयो रहेछ होइन भनेपछि हाम्रो इमेल चाहिँ एसएमटिपीकै थ्रु जाने रहेछ तर एसएमटिपी सर्भर चाहिँ कुन रहेछ भन्दाखेरि चाहिँ मेल ट्र्याप रहेछ है अनि इमेल होस्ट युजर के छ हाम्रो भन्दाखेरि यो छ अनि इमेल होस्ट पासवर्ड सो पासवर्ड चाहिँ मैले इन्क्रिप्टेड एउटा ऱ्यान्डम कि जेनेरेट हुन्छ भनेको थिएँ नि होइन युजर नेम र पासवर्ड सो त्यही नै भएको है यो चाहिँ एउटा ऱ्यान्डम कि जेनेरेट भएको हो सो हाम्रो हिजो इमेल ब्याकएन्ड के थियो भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब चेन्ज गरिदिउँ चेन्ज गरेर मैले उतैको कुरा कपी गरेको है अब यसलाई हामीले यो इएनबी डट इक्जाम्पलमा पनि राख्नुपर्ने हुन्छ मैले अहिले इएनबी डट इक्जाम्पलमा फेरि यो कुरा पुस हुन्छ है सो इएनबी फाइलमै राखेँ है मैले यो हाम्रो चाहिँ अब कसरी राख्नु पऱ्यो भन्दाखेरि चाहिँ जस्तै इमेल होस्ट छ नि अब यो इमेल होस्टमा चाहिँ हाम्रो उतापट्टिको भ्याल्युहरू आएर बस्छ होइन हामीले त के गरेको छ भन्दाखेरि इएनबी डट इक्जाम्पल भन्ने फाइल बनाएको छ नि त होइन हामी त्यो कन्फिगहरू त युज गरेको छैन सो मैले चाहिँ अहिलेलाई चाहिँ इएनबी फाइल पुस्नु भने भएर इएनबीमै लगाएर राखिदिएँ है हजुरहरूको आफ्नै आफ्नै मेल ट्र्याप अकाउन्ट बनाएर टेस्ट गर्दाखेरि हुन्छ है मैले पुस गरिसके पछाडि सो ज्याङ्गो प्रोजेक्टभित्र सेटिङ्स बेस इएनबी डट पाएँ है यहाँ चाहिँ मैले एड गरिदिएँ एउटा सेटिङ मेरो लागि होइन अनि इएनबी डट इक्जाम्पलमा पनि एड गरिदिन्छु यहाँ चाहिँ ब्ल्याङ्क छोडिदिन्छु होइन हजुरहरूले आफैले फिलअप गर्नुहोस् अनि मैले यही छोडिदिँदा पनि फरक त पर्दैन यही पुस गरिदिँदा पनि फेरि हजुरले त्यो टेस्ट गर्नु भने सबै मेल मेरोमा आउँछ है मेल लिमिट हुन्छ यसमा चाहिँ पर डे 50 मेल लिमिट्स हुन्छ अनि मेरो टेस्ट गर्नलाई पनि युज गर्नुपर्ने हुन्छ अलिकति इस्यु हुन्छ त्यही भएर है सो हाम्रोमा के एरर आएन केही पनि एरर आएन नि होइन अहिलेसम्म केही पनि एरर आएन भने पछाडि म्यानेटेड बाई सेल खोलौँ है त हिजो हामीले के कमान्ड युज गरेको थियो भनेपछि अब हाम्रो त पहिला सुरु सेन्ड मेल भन्ने फङ्सनलाई इम्पोर्ट गराउनु पऱ्यो नि है सेन्ड मेल भन्ने चाहिँ कहाँ छ भन्दाखेरि ज्याङ्गोको डकुमेन्टेसन खोलौँ है त अब यसको काम छ Django.pdf है सो Django डकुमेन्टेसन हेरौँ है त यसमा चाहिँ म डाइरेक्ट त्यही मेथडमै नेभिगेट गराएँ होइन सो सेन्ड मेल भन्ने चाहिँ कहाँ रहेछ भन्दाखेरि Django कोरभित्रै इमेलभित्रै इम्पोर्ट सेन्ड मेल भन्ने कुरा रहेछ होइन सो यसलाई नै इम्पोर्ट गराइदिएँ है त मैले यसलाई नै इम्पोर्ट गराइदिउँ अनि त्यस पछाडि यसमा पेस्ट गराइदिउँ है सेन्ड मेल अब यसमा के हुन्छ फर्स्टमा भनेको हाम्रो के हुन्छ सब्जेक्ट हुने हो हेर्नुहोस् त यसले चाहिँ फर्म डेटा युज गरेको रहेछ के अरे फर्म युज गरेको रहेछ ज्याङ्गो फर्म होइन हजुरहरूले पनि ज्याङ्गो फर्म युज गर्नु होला यो त्यो टेस्ट गर्नको लागि मैले चाहिँ अहिले यतिकै टेस्ट गरेर देखाइदिन्छु सो सब्जेक्ट चाहियो मेसेज चाहियो सेन्डर रिसिपेन्ट्सहरू चाहियो होइन हामीलाई सो टेस्ट टाइटल सब्जेक्ट है यो टाइटल भनेको टेस्ट बडी सेन्डर चाहिँ abc@test.com अनि त्यस पछाडि रिसिपेन्ट्सहरू के हुन्छ भने लिस्ट हुन्छ भनेको थिएँ नि मैले होइन df@ghi.com होइन अहिलेलाई चाहिँ यति नै गरौँ है त अब सेन्ड मेल गरौँ है के एरर दिन्छ कि दिँदैन हामीलाई हेरौँ है त यो मेल गयो गएन अहिले अब जान टाइम लाग्यो नि 1 आयो भने पछाडि हाम्रो मेल आयो होला लेट्स चेक इनबक्समा हेरौँ है त हाम्रो इनबक्स 1/1 भनेर आयो फ्यु सेकेन्ड्स अगो भनेर आयो होइन df@test.com भनेर यहाँ आयो नि हाम्रो इमेल होइन सो टेस्ट बडी भनेर बडी पनि आयो यहाँ होइन यो चाहिँ के हो भन्दाखेरि चाहिँ ज्याङ्गो मेल ट्र्याप भनेको चाहिँ हाम्रो यो इमेल टेस्ट गर्नको लागि दिएको फ्रेमवर्क हो है सो यसमा चाहिँ हजुरहरूको यहाँ हेर्नुहोस् त टेस्ट टाइटल भनेको चाहिँ यो चाहिँ सब्जेक्ट भयो है कसले पठाएको भनेर यहाँ आउँछ टु पनि यहाँ आयो होइन टेस्ट बडी अब हामीले अट्याचमेन्टहरू पठायो भने अट्याचमेन्टहरू पनि यसले डाउनलोड गरिदिन्छ कि है अट्याचमेन्टहरू चाहिँ यतातिर आउँछ है सो
अट्याचमेन्टको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ इमेल मेसेज भन्ने एउटा क्लास छ क्या ज्याङ्गोको इमेल इमेल मेसेज इफ आइ एम नट रङ है इमेल मेसेज जस्तो लागेको थियो म यतैबाट हेर्छु है त ज्याङ्गोको मेलिङको कुरा कुनमा छ HTTP request template managing file cast framework sending email है सो सेन्डिङ इमेल भित्र रहेछ सेन्डिङ इमेल भित्र एउटा सेन्ड मेल अप्सन रहेछ अर्को चाहिँ के रहेछ भन्दाखेरि सेन्ड मास मेल भनेको छ है मास मेल भनेको चाहिँ कसरी काम गर्छ भन्दाखेरि चाहिँ मल्टिपल इमेलहरू चाहिँ एकैचोटि पठाउनु पऱ्यो भने चाहिँ मास मेल युज गर्छ है हामीले सो मास मेलको फर्मेट हेर्नुहोस् है त एकचोटि अब हामीले अघि जुन गरेको थियो नि होइन सेन्ड मास मेल भनेको चाहिँ कम्बिनेसन अफ सेन्ड मेल्स हो क्या मल्टिपल सेन्ड मेल्सहरू युज गरेर चाहिँ एउटा सेन्ड मास मेल कल हुन्छ यसले नि कल गर्ने के हो भन्दाखेरि त्यो एसएमटिपी सर्भरलाई नै ओपन गरिदिने हो त्यसकै कनेक्सन नै ओपन गरिदिने है सो सेन्ड मास मेलमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हेर्नुहोस् है त जस्तै यहाँ चाहिँ सेन्ड मेल छ नि होइन अब यही फर्मेटमा कि हाम्रो चाहिँ फर्स्ट भनेको सब्जेक्ट हुन्छ त्यस पछाडिबाट बडी हुन्छ त्यस पछाडिबाट नेक्स्ट सेन्डर हुन्छ अनि रिसिपेन्ट्सहरू हुन्छ होइन यो कुरा भयो है सो यसलाई चाहिँ हामीले जस्तै M1 भनेर एउटा भेरिएबलमा असाइन गऱ्यो अरे होइन अर्को चाहिँ लेट्स सपोज M2 भनेर असाइन गऱ्यो टेस्ट टाइटल भन्दा पनि यसलाई चाहिँ अब सेकेन्ड सब्जेक्ट भनेर राखिदिउँ न होइन बडी कन्टेन्ट भनेर राखिदिएँ मैले एबिसिडी ओके एबिडिसी भयो होइन अनि यसमा पनि थोरै ट्विक गरिदिन्छु ऱ्यान्डम की राखिदिन्छु है त यो भयो है M1 र M2 भनेको अब सेम हाम्रो के फर्मेट भयो भन्दाखेरि चाहिँ सेन्ड मेलकै फर्मेटमा भयो है त सो एक्चुली मलाई डकुमेन्टेसन हेर्नुपर्छ यो मैले युज गरेको छैन बेन भेरी लङ है सो अब हेर्नुहोस् है त अब यसको सिन्ट्याक्स चाहिँ कस्तो छ भन्दाखेरि सेन्ड मास मेल मेसेज 1 मेसेज 2 भनेको छ नि यो के हो यो इटरेबलभित्र राखेको छ है सो हामीले अब के गर्नुपर्ने रहेछ भन्दाखेरि यो मेसेज र यो मेसेजलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि इटरेबलभित्र राख्नुपर्ने रहेछ है सो अब यसलाई चाहिँ हाम्रो सेन्ड मास मेल कहाँ छ पहिला सेन्ड मास मेललाई इम्पोर्ट गराउनु पऱ्यो नि होइन सेन्ड मास मेल चाहिँ कहाँ हुन्छ ज्याङ्गो डट कोड डट मेल डट सेन्ड मास मेल भन्ने फङ्सन रहेछ है ज्याङ्गो डट कोड डट मेल इम्पोर्ट सेन्ड मास मेल है यही इम्पोर्ट गरौँ है त अब सेन्ड मास मेल गऱ्यो हामीले त्यस पछाडि के गर्छौँ भन्दाखेरि चाहिँ अब M1 M2 भनेर राख्यौँ है तर हामीले यहीँभित्र चाहिँ यसरी त्यो माथि कन्टेन्ट चाहिँ हामीले छुट्टै भेरिएबलमा किन राखेको भन्दाखेरि चाहिँ इट विल बी इजी टु म्यानेज कि म्यानेज गर्नु सजिलो हुने भएर चाहिँ हामीले त्यसरी राखेको है लेट्स सी है त अब यसले के चाहिँ हामीलाई रेस्पोन्स दिन्छ भन्ने कुरा 2 भनेर आयो है सो हाम्रो कहाँ छ मेल ट्र्यापमा होइन लेट्स रिफ्रेस इट ओके आयो नि हाम्रो दुईवटा मेल आयो नि होइन हो भनेपछि यसरी बल्क मेलहरू सरी मास मेलहरू पठाउनु पऱ्यो भने बल्क नै भन्छौँ है सो मल्टिपल मेल्सहरू चाहिँ एकैचोटि पठाउनु पऱ्यो भने चाहिँ के गर्ने भन्दाखेरि अब यसको यो गर्दाखेरिको फाइदा चाहिँ के हो त होइन यो गर्दाखेरिको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हजुरहरूले सेन्ड मेल नै दुईचोटि त्यो मेथड कल गर्नुभएको भए चाहिँ दुईचोटि चाहिँ एसएमटिपी सर्भरको लागि कनेक्सन ओपन हुन्थ्यो कि है अब यो गर्दाखेरि चाहिँ के भन्दाखेरि एकैचोटि कनेक्सन ओपन भयो अनि दुइटै मेसेज चाहिँ एकैचोटि पास भयो कि है सो अरू अरू डिफ्रेन्स पनि होला होइन अरू अरू के अब यसको फाइदाहरू के छ लाइक यसको मेरिट्सहरू अथवा प्रस कन्सहरू हजुर आफै पढ्नुहोस् है अर्को मेल म्यानेजरको कुराहरू आयो मेल म्यानेजरहरू हेर्नुहोस् है यो हेडर इन्जेक्सन भनेको छ नि हेडर इन्जेक्सन भनेको चाहिँ अब इमेलहरू पठाउँदाखेरि चाहिँ बिचमा लाइक सब्जेक्टहरू ट्विक गरेर ह्याकर्सहरूले हेडर इन्जेक्सन युज गर्छ क्या हेडर इन्जेक्सन भनेको इज टाइप अफ भल्नरेबिलिटी है सो यु हेभ टु लर्न इट है यो कस्तो खालको रहेछ भनेर ब्याड हेडर एरर आउँदो रहेछ है सो त्यो प्रिभेन्ट गर्नको लागि चाहिँ ज्याङ्गोले अलरेडी हामीलाई एउटा मेकानिजम दिइसकेको छ कि सेन्ड मेलमा चाहिँ अलरेडी त्यो इम्प्लिमेन्टेसन भइसकेको छ है त्यही भएर हामीले चाहिँ त्यो एट्याकरहरूले हाम्रो मेल चेन्ज गरिदिने हो कि भनेर त्यसमा चाहिँ हामीले सोचिराख्नु पर्दैन कि इमेल मेसेज क्लास भयो अर्को इमेल मेसेज क्लास चाहिँ एकदम इम्पोर्टेन्ट हो यसमा चाहिँ फ्रम इमेल टु बिसिसी कनेक्सन्सहरू ओके इमेल ब्याक एन्ड इन्स्टेन्स भनेको चाहिँ यो हामीले राखिराख्नु पर्दैन हाम्रो उसमै छ होइन
अब अर्को भनेको अट्याचमेन्ट भयो, हेडर्स भयो, एक्स्ट्रा हेडरहरू पठाउनको लागि रह्यो है, हेर न के हो यो हेर्नुपर्छ है त, मेसेज आइडीहरू पठाउनु मिल्दो रहेछ। ओके, सो सिसी अनि रिप्लाई टु रहेछ नि होइन। अब यो सबै कुराहरू चाहिँ हामीले अघिको हाम्रो चाहिँ सेन्ड मेलमा चाहिँ यो सबै कुराहरू अपेन्ड गर्न मिल्दैन थियो कि। बिसाइड दिस यो बाहेक अरू के छ, त्यो अट्याचमेन्ट पनि दुईवटा टाइपको छ है। एउटा अट्याचमेन्ट चाहिँ हामीले रन टाइममै बनाउनु पर्ने हुन्छ होइन, त्यसरी पठाउनु पर्ने हुन्छ। अर्को खालको अट्याचमेन्ट भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो स्टोरेज लोकेसनमा भएको फाइललाई पोइन्ट गराएर त्यो फाइललाई चाहिँ हामीले मेल पठाउनु पर्ने हुन्छ कि। यस्तो दुईवटा खालको अट्याचमेन्टहरू हुन्छ है। अब त्यो पनि टेस्ट गर्नुहोस् है, एकदम सेम नै हो, सिमिलर नै हो है, केही पनि डिफ्रेन्स छैन, एउटै हो है। हजुरहरू ट्राई गर्नुहोस् है ल। अब यो सेन्ड फेल साइलेन्टली भनेको रहेछ नि होइन, सेन्स द मेसेज इफ अ कनेक्सन भनेको रिजन एक्सेप्सन रिटर्न अन द मेसेज सेन्स अदरवाइज जेरो रे। ओके, हाम्रो डिफल्टमा फेल साइलेन्टली भनेको चाहिँ ट्रु हुँदो रहेछ भनेपछि एकचोटि यसलाई इम्पोर्ट गरेर हेर्छु है ल। django.core.mail dot import send mail हेर्नुमा त यसको सेन्ड साइलेन्ट फेल साइलेन्टली भन्ने कुरा चाहिँ फल्स हुँदो रहेछ डिफल्टमा। फ्रोजन ओके, यस फेल साइलेन्टली अब यो एरर फ्याक्ने नफ्याक्ने कुरा हो जस्तो लाग्यो मलाई होइन। त्यो मेसेजमा चाहिँ लाइक लिस्टहरू हुन्छ, आई डोन्ट नो त्यो के हो एक्ज्याक्टली, मलाई ठ्याक्क थाहा भएन है। एकचोटि स्टडी गर्नुहोस् ल हजुरहरू, मैले स्टडी गर्नुपर्ने भयो, स्टडी गर्नै भ्याएन आज। यहाँ हेरेर आयो, तपाईँ त्यसरी गर्नु हुँदैन। सो त्यो इमेल अट्याचमेन्ट चाहिँ होइन, अट्याचमेन्ट कसरी क्रिएट गर्ने भनेर ज्याङ्गोको फाइल ह्यान्डलिङमा छ होइन। ज्याङ्गोको फाइल ह्यान्डलिङ एकदम सजिलो छ, हेर्नुहोस् है हजुरहरूलाई। त्यो ज्याङ्गोको फाइल ह्यान्डलिङको कुराहरू त्यतिर छ कतै। त्यसमा जस्तै पिडिएफ फाइलहरू जेनेरेट गर्नलाई हाम्रो ब्याकएन्डमा एचटिएमएल फाइलहरू जेनेरेट गर्नुपर्ने हुन्छ, त्यस्तो कुराहरू पनि सजिलै गर्न सकिन्छ है। त्यो भइसके पछाडि चाहिँ अनि अर्को एकदमै इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट कुरा चाहिँ मैले एउटा छुट्याइराखेको रहेछु। इम्पोर्टेन्ट एउटा कुरा चाहिँ के छुट्याइराखेको रहेछु भन्दाखेरि चाहिँ हाम्रो इमेल त कहिले पनि त्यसरी हाम्रो जस्तै कम्पनीहरूले इमेल पठाउँदाखेरि त एचटिएमएल फाइल फर्मेटमा पठाएको हुन्छ कि, पुरै एचटिएमएल डिजाइनिङहरू गरेर पठाउँछौँ नि हामीले होइन। हजुरहरूले देख्नु भएको होला कति ठाउँमा चाहिँ त्यो कति त्यो उसहरूबाट इमेल आउँदाखेरि चाहिँ पुरै त्यो मेलहरूमा टेबलहरू बनाएर पठाएको होइन, यस्तो खालको कुराहरू आउँछ नि होइन, लिङ्कहरू हालेर पठाएको। सो लिङ्क पनि युजर अनुसारको, जस्तै त्यो इभन हाम्रो अब भेरिफिकेसन लिङ्क त नभनौँ, त्यो त डाइरेक्ट राख्न नि मिल्ने कुरा हो। अलिक ठुल्ठुलो टेम्प्लेटहरू बनाएर पठाउँछ नि हामीलाई इमेलहरू, मेनली कलेजको फर्महरू होइन, कन्सल्टेन्सीहरूले पठाएको फर्महरू चाहिँ के अरे इमेलहरू चाहिँ त्यस्तो खालको हुन्छ नि है। सो त्यस्तो चाहिँ कसरी गर्छ भन्दाखेरि चाहिँ एचटिएमएल टेम्प्लेट बनाएर गर्छ क्या है। सरी। सो त्यस्तो चाहिँ कसरी गर्छ भन्दाखेरि चाहिँ एचटिएमएल इमेल टेम्प्लेटहरू बनाएर गर्छ है। सो इमेल टेम्प्लेट चाहिँ कसरी बनाएर, अब इमेल टेम्प्लेट पनि हामीले भने पछाडि के गर्नु मिल्ने रहेछ भन्दाखेरि चाहिँ मेल गर्दाखेरि चाहिँ इमेल टेम्प्लेटहरू पनि पठाउनु मिल्ने रहेछ कि है। सो इमेल टेम्प्लेटहरू कसरी पठाउनु त होइन, त्यो कुरा चाहिँ अब हामीले चाहिँ इमेल टेम्प्लेटहरू कसरी पठाउने भन्ने कुरा चाहिँ हेरौँ है त। सो इमेल टेम्प्लेटहरू पठाउँदाखेरि हाम्रो ज्याङ्गोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले इमेल पठाउँछौँ नि ज्याङ्गोमा इमेल पठाउँदाखेरि चाहिँ हामीले टेम्प्लेट युज गर्ने भनिरहेको छौँ, एचटिएमएल टेम्प्लेट युज गर्ने भनिरहेको छौँ होइन। भनेपछि अहिले त्यो टेम्प्लेटमा त हामीले डेटाहरू डाइनामिक बनाउनु पऱ्यो भने त कन्टेक्स्ट राख्नुपर्ने रहेछ नि त होइन। हामीलाई चाहिँ कति लाइक कन्टेक्स्टहरू चाहिने रहेछ नि त होइन, त्यो टेम्प्लेटमा चाहिँ हामीलाई पठाउनु पऱ्यो भने चाहिँ। अब त्यो टेम्प्लेटमा कन्टेक्स्टहरू कसरी पठाउने होइन, अब हामीले त्यो हुन्छ नि इमेलहरू पठाउँदाखेरि लाइक अब स्टाइलिङहरू कसरी गर्ने भन्ने कुराहरू हुन्छ है। सो त्यसको लागि चाहिँ ज्याङ्गोले हामीलाई एउटा के दिएको छ भन्दाखेरि चाहिँ रेन्डर टु स्ट्रिङ भन्ने कुरा दिएको छ, एउटा फङ्सन दिएको छ रेन्डर टु स्ट्रिङ भन्ने फङ्सन है। यो डकुमेन्टेसनमा हेरौँ है त कतै होला है, रेन्डर
फाइन्ड भएन रेन्डर टु string भेटेन है यहाँ भेटेन है फेरि यो भ्यू दुईटा गऱ्यो त्यहाँबाट मिलाएको थिएँ अस्ति सो रेन्डर टु स्ट्रिङ भन्ने दिएको छ कि एउटा यहाँ दिएको छ हेर्नुहोस् त रेन्डर टु स्ट्रिङ भनेर दिएको छ भनेपछि यसले चाहिँ हाम्रो के गरिदिन्छ भन्दाखेरि चाहिँ हाम्रो टेम्प्लेटको जुन कन्टेन्ट छ नि त्यसलाई चाहिँ एज अ स्ट्रिङ ट्रिट गर्छ कि भनेपछि हाम्रो बडीमा चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ टेम्प्लेटको स्ट्रिङ राखिदिनु पर्ने रहेछ लाइक टेम्प्लेट चाहिँ हाम्रो त्यो बडीमा चाहिँ मेन्सन गरिदिनु पर्ने रहेछ है सो अब त्यो रेन्डर टु स्ट्रिङ चाहिँ कसरी इम्प्लिमेन्टेसन गर्ने त्यो पनि एकचोटि हेरिहालौँ है म धेरै लाइक लङ टाइम लिन्न होइन एकदम छिटो गर्छु आज पनि मलाई सन्चो भइरहेको छैन अब त्यसको लागि चाहिँ हामीले टेम्प्लेटभित्र चाहिँ एउटा नयाँ डिरेक्टरी बनाउँदा पनि हुन्छ है त्यो डिरेक्टरीको नाम चाहिँ लेट्स सपोज इमेल टेम्प्लेट्स भनेर चाहिँ मैले बनाएँ है इमेल टेम्प्लेट्स भनेर चाहिँ एउटा डिरेक्टरी बनाएँ है सो इमेल टेम्प्लेटभित्र चाहिँ अब मलाई के चाहियो मैले त्यो के कस्तो हुन्छ भनेको थिएँ कन्टेक्स्ट फाइल हुन्छ भनेको सरी जाङ्गो टेम्प्लेट हुन्छ भनेको थिएँ नि होइन सो जाङ्गो टेम्प्लेट हुने भइसके पछाडि त हाम्रो त्यहाँ कन्टेक्स्ट फाइल पनि हुने रहेछ नि त है कन्टेक्स्ट फाइल पनि हुने रहेछ सो कन्टेक्स्ट पनि पठाएर हेरौँ ल म सबै कन्सोलबाटै गर्छु है कन्टेक्स्टहरू पठाउने काम पनि मैले डाइरेक्ट कोडमा चाहिँ गरिनँ है यो रेकर्डिङ भइरहेको छ नि होइन सो आई थिङ्क इट विल हेल्प यु न्यू फाइल गरेँ टेम्प्लेट्स है एउटा मैले इमेल टेम्प्लेट 1.html भनेर एउटा फाइल बनाएँ है यो फाइलमा चाहिँ अहिले म के गरिदिन्छु भन्दाखेरि चाहिँ W3 स्कुलबाट सिधै कपी गरेर लिएर आउँछु है त schools W3 स्कुल्समा चाहिँ एउटा टेबल्सकै हेरौँ न होइन ओके यो टेबलमा चाहिँ अलिकति डिजाइनिङहरू पनि दिएको रहेछ यसमा हाम्रो कोड पनि दिएको होला सायद W3 स्कुलले कोड दिन्छ नि होइन सो ओके हामीलाई यहाँ कोड पनि दिएको रहेछ W3 स्कुलले होइन सो लेट्स कपी दिस अल कोड है त यो सबै कोड चाहिँ मैले कपी गरिदिएँ है त यो सबै कोड चाहिँ कपी गरेर मैले कहाँ राखिदिएँ भन्दाखेरि चाहिँ हाम्रो इमेल टेम्प्लेटमा राखिदिएँ है सो कन्टेक्स्ट हाम्रो जहिले कस्तो फर्मेटमा आउँछ कन्टेक्स्ट आउने भनेको त हाम्रो जहिले डिक्सनरी फर्ममा आउँछ नि होइन हो नि है अनि त्यो कन्टेक्स्टलाई चाहिँ हामीले फ्रन्ट एन्डमा एक्सेस गर्दाखेरि कसरी एक्सेस गर्छौँ टिडी यसरी एक्सेस गर्ने हो नि त युजर कन्टेन्ट 1 भन्ने एउटा छ है लेट्स सपोज है त कन्टेक्स्ट हुनुपर्ने कन्टेन्ट राखेछु त्यसले खासै म्याटर गर्छ जस्तो लाग्दैन ओके कन्टेन्ट 1 भनेर राखेको रहेछु तीनटा मात्र राखेँ ल मैले कन्टेन्ट 1 कन्टेन्ट 2 कन्टेन्ट 3 है त तीनटा कन्टेन्ट राखेँ मैले बाँकीको लेट्स बी एउटा अर्को नि कोलम थपिदिन्छु कन्टेक्स्ट डेटा भनेर एउटा कोलम थपिदिन्छु है त अब हामीसँग चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा टेबल बनायो हामीले टेबलको टेम्प्लेट बनायो यस्तो खालको टेम्प्लेट बन्यो हाम्रो टेबलको होइन टेबलको टेम्प्लेट बनाएर चाहिँ हामीले यसमा युजर कन्टेन्ट 1 युजर कन्टेन्ट 2 युजर कन्टेन्ट 3 भनेर राखेको छौँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ ब्याक एन्डबाट आउने कन्टेन्ट भयो है यो चाहिँ ब्याक एन्डबाट आउने कन्टेन्ट भयो है सो मलाई यो कन्सोलबाट चाहिँ यो कुरा भेट्छ कि भेट्दैन भन्ने कुरा चाहिँ अलिकति डाउट लागिरहेछ भेट्नु चाहिँ पर्ने हाम्रो प्रोजेक्ट पुरै लिन्छ कन्सोलले है सो अब इभन भएन भने चाहिँ म कोडमै गरेर देखाउँछु है त सो हाम्रो टर्मिनलमा अब यो उसको प्रब्लम त्यही छ है फेरि हामीले यसलाई टर्मिनेटै गर्नुपर्ने हुन्छ म्यानेजर बाई सेल खोलौँ हाम्रो चाहिँ एउटा चाहिँ ओके के गर्नु पर्यो भन्दाखेरि सपोज मैले चाहिँ एउटा के बनाएँ भन्दाखेरि कन्टेक्स्ट भनेर बनाएँ त एउटा कन्टेक्स्ट डिक्सनरी बनाएँ है कन्टेक्स्ट भनेको के हुन्छ डिक्सनरी हुन्छ हामीले यतिकै डिक्सनरी बनाउनु पर्यो भने यसरी बनाउनु मिल्छ नि थाहा छ नि है हेर्नुहोस् त मैले यो पहिला पाइथनमा भनेको थिएँ नि यो कुरा है सो
कन्टेक्स्ट डट अपडेट के गरौँ भन्दाखेरि चाहिँ कन्टेक्स्टमा हामी के एड गरिदिउँ भन्दाखेरि चाहिँ हाम्रो तीनटा बनाएको थियो नि है, युजर कन्टेन्ट 1, युजर कन्टेन्ट 2, युजर कन्टेन्ट 3 भनेर बनाएको थियो नि हामीले हैन। युजर कन्टेन्ट 3 यसरी नै गर्नुपर्छ भन्ने छैन है, अदरवाइज इज वेल है। युजर कन्टेन्ट 3 मा चाहिँ मैले सपोज के राखिदिएँ भन्दाखेरि चाहिँ टेस्ट, यसको भ्याल्यु चाहिँ टेस्ट अन्डरस्कोर कन्टेन्ट भनेर राखिदिएँ है। अनि अर्को चाहिँ के छ हाम्रो युजर कन्टेन्ट 2 छ है। यो त हामीले जुन अर्डरमा नि राख्न पाउँछौँ नि हैन। टेस्ट कन्टेन्ट 2 भनेर राखेँ है। अनि अर्को एउटा पनि राख्छु म युजर कन्टेन्ट 3 भनेर, यसको चाहिँ के भयो 1 बाँकी छ है। सो यसमा चाहिँ म अर्को के राख्छु भन्दाखेरि चाहिँ टेस्ट कन्टेक्स्ट 3 भनेर राख्छु है। सो हाम्रो कन्टेक्स्ट डिक्सनरी कस्तो बन्यो हेर्नुहोस्, यस्तो खालको कन्टेक्स्ट डिक्सनरी बन्यो नि हैन। अब हाम्रो मैले अस्ति पहिला पनि भनेको थिएँ कन्टेक्स्ट भनेको हामीले डिक्सनरी फर्ममा पठाउँछौँ भनेर भनेको थिएँ नि हैन। सो अब सब्जेक्ट पनि हामीले अब त्यस्तै गरिराख्नु मिल्यो है। जस्तै सब्जेक्ट इक्वल्स टु चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ वेलकम टु आवर वेलकम टु दिस इज इमेल दिस इज एन्ड टेस्ट इमेल है त, दिस एन्ड टेस्ट इमेल भनेर राखेँ है मैले। अब यस्तै राख्नु मिल्ने भनेपछि त हामीले एफ स्ट्रिङ बनाउन पनि मिल्यो नि त हैन। अब जस्तै है मैले यहाँ चाहिँ कुनै एउटा भेरिएबल नेम पनि दिनु मिल्यो नि हैन। सो यस्तै गरी चाहिँ हामीले उतापट्टि जस्तै डेटाबेसको नेम, डेटाबेसबाट चाहिँ युजर आइडीहरू पठाउनु पऱ्यो भने चाहिँ त्यसरी पठाउँछ है। सब्जेक्टमा पनि हामीलाई जस्तै युजर आइडीहरू चाहियो भने चाहिँ त्यसरी पठाउँछ है हामीले। सो सब्जेक्ट चाहिँ मैले यसरी राखेँ। अब सब्जेक्ट हेर्नुहोस् त के भएछ, दिस इज एन इमेल भनेर सब्जेक्ट भयो नि हैन। अब एउटा हामी टेम्प्लेट भन्ने भेरिएबल बनाऊँ। त्यो टेम्प्लेट भन्ने भेरिएबलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रेन्डर टु स्ट्रिङ भन्ने मेथड चाहिँ कल गर्छ है त। त्यो भेरिएबलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रेन्डर टु स्ट्रिङ भन्ने कल गर्छ है। त्यो रेन्डर टु स्ट्रिङ भन्ने कुरा चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ ज्याङ्गोको लोडर टेम्प्लेट लोडरभित्र छ कि जस्तो लागेको थियो। रेन्डर टु स्ट्रिङ हेर्ने कहाँबाट आयो त, रेन्डर टु स्ट्रिङ भनेको ज्याङ्गोको टेम्प्लेट लोडरभित्र नै रहेछ है। अब हामीले पहिला त्यो युज गर्नुभन्दा अगाडि त हामीले त्यसलाई इम्पोर्ट गराउनु पऱ्यो नि हैन। सो रेन्डर टु स्ट्रिङलाई चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ इम्पोर्ट गराइदिएँ है त। टेम्प्लेट इक्वल्स टु हाम्रो के भयो रेन्डर टु स्ट्रिङ, स्ट्रिङ अब यो के हुने भयो रेन्डर भनेको एज अ स्ट्रिङ रेन्डर हुन्छ है। आउँदाखेरि डेटा रेस्पोन्स हुँदाखेरि चाहिँ एज अ स्ट्रिङ हुन्छ। एउटा जस्तै कसरी हुन्छ भन्दाखेरि अस्ति नै मैले अगाडि एचटिटीपी रेस्पोन्स चाहिँ कसरी आउँछ भनेर देखाएको थिएँ नि हैन। सेम त्यही नै प्रोसेस छ, त्यही नै मेथड कल भइरहेको हुन्छ एट द एन्ड हैन। त्यो कुरा हेर्नुहोस् है त। अब हाम्रो चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ टेम्प्लेटको लोकेसन दिनु पर्यो है। टेम्प्लेटको लोकेसन हामीले कसरी दिन्छ, माथिको टेम्प्लेट्स भन्ने फोल्डर नेम त दिनु पर्दैन नि, किन भन्दाखेरि त हाम्रो त्यो टेम्प्लेट्स भन्ने फोल्डर नेम त हाम्रो उतापट्टि दिइसकेको छ, सेटिङ्समा दिइसकेको छ हैन। सो इमेल टेम्प्लेट स्ल्यास, मैले यहाँबाट स्पेलिङ मिस्टेक हुन्छ भनेर यहीँबाट लिएँ है त। के भयो भन्दाखेरि चाहिँ इमेल टेम्प्लेट स्ल्यास इमेल टेम्प डट 1 डट इमेल टेम्प 1 डट एचटिएमएल भन्ने फाइल हाम्रो रेन्डर भयो है। अब हामीले के गर्न मिल्यो भन्दाखेरि चाहिँ यसमा कन्टेक्स्ट पनि पठाउन मिल्यो। सरी है मेरो अलिकति यहाँ बिग्रियो सिन्ट्याक्स, कमा कन्टेक्स्ट पठाएर हेरौँ है त। टेम्प्लेट कस्तो फर्ममा आयो हेर्नुहोस् त, स्ल्यास एन भनेर आयो नि हैन। त्यो स्ल्यास एन भनेको के हो, न्यू लाइन हो है। हाम्रो चाहिँ अब त्यो के भयो भन्दाखेरि चाहिँ टेम्प्लेटको कन्टेन्ट चाहिँ एज अ स्ट्रिङ आइरहेछ क्या। अघि हामीले बडी पठाउँदाखेरि के गरेको थियो, एज अ स्ट्रिङै पठाएको थियो नि हैन बडी हामीले। सो त्यस्तै गरी अहिले पनि के भयो भन्दाखेरि चाहिँ एज अ स्ट्रिङै आयो कि बडी है।
अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ नेक्स्ट त इमेल पठाउनु पर्यो होइन। अब इमेल पठाउनलाई हामीले के गर्छौँ भन्दाखेरि चाहिँ इमेल पठाउनलाई चाहिँ एउटा इमेल मेसेज भन्ने क्लास छ भनेको थियो नि होइन। इमेल मेसेज भन्ने क्लास चाहिँ कहाँ रहेछ त, त्यो पनि अब हामीले त इम्पोर्ट गराउनु पर्यो नि पहिला सुरु होइन। इमेल कहाँ छ, कहाँ गयो इमेलको सेन्डिङ इमेल्स है। अब यसमा खोजौँ है त, इमेल मेसेज भन्ने कहाँ छ है त। इमेल मेसेज भन्ने यहाँ रहेछ नि होइन। इमेल मेसेज कहाँबाट आउँदो रहेछ, योबाट आउँदो रहेछ है इमेल मेसेज। यसमा कति कुरा अप्सनल कुराहरू हुन्छ होइन, त्यो हेर्नुहोस् है हजुरहरूले पनि। सो के गरेँ मैले, इमेल मेसेजलाई चाहिँ इम्पोर्ट गराएँ है। अब हामीले के गर्ने भन्दाखेरि चाहिँ इमेल मेसेज गर्ने हाम्रो त सेटिङमा सबै थोक डिफाइन छ नि त होइन। सब्जेक्ट हामीले माथि सब्जेक्ट भन्ने भेरिएबल बनाएको थियो नि है, टेम्प्लेट है। अब अहिले चाहिँ मैले 2 = भनेर राखेँ। यसले चाहिँ अब उस युज गर्छ क्या, हाम्रो कन्स्ट्रक्टर भन्छ नि है, कन्स्ट्रक्टर थाहा छ नि। ओके, यो पनि लेट इट बी है त। अझै अलिकति डिफ्रेन्ट तरिकाले गराउँछु त म। जस्तै अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पर्टिकुलर साइटबाट सेन्ड गर्दाखेरि चाहिँ हाम्रो चाहिँ फिक्स इमेलबाट पठाइरहेको हुन्छ नि त, 2-4वटा फिक्स्ड इमेल आइडीबाट चाहिँ हामीले मेल पठाउनु पर्ने हुन्छ नि त होइन। सो त्यो कुरा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ नर्मली कन्स्टेन्ट भन्ने फाइल बनाएर एउटा constant.py भन्ने फाइल बनाउँछौँ। यो कमन्स भन्ने मैले एप बनाएको थिएँ नि होइन। त्यस्तै गरी कुनै एउटा एप बनाएर जुन चाहिँ जहाँबाट पनि एक्सेस गर्नुपर्ने हुनसक्छ क्या है। सो त्यो कमन कुरालाई चाहिँ हामीले के गर्छौँ, यो भित्र चाहिँ एउटा हामीले constant.py भन्ने फाइल बनाएर त्यो कन्स्ट्यान्टभित्र चाहिँ राखिदिन्छौँ कि हामीले त्यस्तो कुराहरू है नर्मल्ली। किन भन्दाखेरि तिनीहरू चाहिँ फिक्स हुन्छ क्या एकदमै है। सो कसरी भन्दाखेरि चाहिँ जस्तै के भन्ने, ओके सेन्डर इमेल इक्वल्स टु email1@gmail.com भनेर मैले यसरी भेरिएबल नेम दिएँ है, लेट्स सपोज है त। अनि त्यस पछाडि 2 भनेर जस्तै अब कसलाई पठाउने भन्ने कुरा पनि त डिफाइन गर्नु पर्यो नि होइन। हेर्नुहोस् त, कसलाई पठाउने भन्ने कुरा पनि डिफाइन गर्नु पर्यो। एउटा फ्रम भयो, अर्को टु भयो है। सो अर्को चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि जस्तो सेन्डर इमेल भयो, अर्को रिसिभिङ एन्ड है। रिसिभिङ एन्ड चाहिँ नर्मल्ली हामीले अब कन्स्ट्यान्टमा राख्दैनौँ, तर यसरी पनि गर्न मिल्छ भनेर देखाउन खोजेको है। रिसिभिङ एन्डलाई चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि चाहिँ लिस्टमा राखिरहेको छु नि होइन। सो रिसिभिङ एन्डमा चाहिँ मैले के गरेँ भन्दाखेरि सपोज receiver1@gmail.com भनेर राखिदिएँ है। अब यसमा त हामीले बिसिसी पनि गर्न मिल्छ भनेको थियो, सिसी गर्न मिल्छ भनेको थियो होइन। यो सबै कुरा राखेर हेर्नुहोस् है हजुरहरूले टेस्ट गर्दाखेरि। सो मैले अहिले के गरिदिएँ भन्दाखेरि चाहिँ इमेल मेसेज हामीसँग अब के भयो, सब्जेक्ट पनि भयो, अर्को टेम्प्लेट पनि भयो। अब अर्को कुरा भनेको सुरुमा फ्रम छ है। अब यसरी फ्रम इक्वल्स टु भनेर राख्नुभयो भने त जसरी राख्दा पनि भयो यो होइन, तर यतिकै राख्ने भए चाहिँ सुरुमा फ्रम। ओके, सो फ्रम इक्वल्स टु मैले के राखेँ भन्दाखेरि चाहिँ सेन्डर इमेल भनेर राखेँ। त्यस पछाडि अर्को के हुन्छ भन्दाखेरि हामीसँग 2 हुन्छ, फ्रम हुन्छ कि फ्रम इमेल हुन्छ एक्चुअली हेरिहालौँ है त। यसमा चाहिँ केही पनि दिएको रहेछ, फ्रम इमेल हुँदो रहेछ है। यस्तोमा यसरी राख्दाखेरि चाहिँ यो मिस्टेक भयो भने चाहिँ फेरि इट्स अ मिस्टेक है। सेन्डर इमेल 2 इक्वल्स टु रिसिभिङ एन्ड है, रिसिभिङ एन्ड भयो। त्यस पछाडिबाट बिसिसी इक्वल्स टु फेरि सिसी इक्वल्स टु भनेर अरू कुराहरू पनि एड गर्नु पाउनुहुन्छ है हजुरहरूले। सो लेट्स सेन्ड है त।
के भयो हाम्रो हेर्नुहोस् त एउटा यो क्लासको के भन्यो भन्दाखेरि क्लासमा हामीले यसरी गर्दाखेरि क्लासको एउटा इन्स्टेन्स भन्ने रहेछ है। अब हामीसँग यहाँ डिफ्रेन्ट डिफ्रेन्ट मेथड्सहरू छ नि, एउटा अट्याच फाइल भन्ने मेथड पनि रहेछ होइन। यसलाई चाहिँ के गर्छ भन्दाखेरि जस्तै के मेसेज इक्वल्स टु भनेर हामीले एउटा भेरिएबलमा डिफाइन गरेर राख्छौँ होइन। सो मेसेज चाहिँ के भयो भन्दाखेरि त्यो ज्याङ्गो डट कोड डट भयो। अब यो यसमा फाइलहरू अट्याच गर्नु पऱ्यो भने के गर्छौँ भन्दाखेरि मेसेज डट अट्याच फाइल भनेर राख्छौँ है, यसरी गर्छौँ है। सो हजुरहरूले मिडिया फोल्डर युज गर्नु भएको छैन, त्यसको काम आउँछ अब होइन, त्यो हजुरहरूले ट्राई गर्नुहोस् है आफैले। सो रिसिभेन्स अट्याच फाइल अनि अर्को हामीसँग सेन्ड भन्ने मेथड होला है, सेन्ड भन्ने मेथड छ नि होइन। सो अब हामीलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो त क्लासको इन्स्टेन्स हो नि त होइन। सो क्लासभित्रको मेथड त कल गर्नु पऱ्यो नि, सेन्ड मेथड कल गर्छौँ कि हामीले त्यसको लागि है। सो सेन्ड मेथड कल गऱ्यो हामीले। अब हाम्रो कहाँ थियो ब्राउजर, मेल ट्र्याप गयो होइन त, लेट्स रिफ्रेस, आयो नि होइन हामीसँग आयो। ओहो यो त अलिकति मैले मिस्टेक गरेँ जस्तो छ यहाँ है। इमेलको फर्मेटहरू पनि कन्टेन्ट टाइप के हुन्छ एक्चुली हेरौँ है त। अहिले चाहिँ हाम्रो के भयो भन्दाखेरि यहाँ मिम टाइप भनेर दिएको छ नि होइन। अब यो पनि युज गर्नुपर्ने भयो क्या हामीले है। अझ यो मिम टाइप भन्दा पनि अर्को होला कन्टेन्ट टाइप अथवा कन्टेन्ट इन दि डेटा द्याट विल बी इनसाइड द मिम टाइप होइन। डिजाइन यो फाइलको कुरा भयो। मिम टेक्स्ट सरी कहाँ पुग्यो, कोर सेफ मल्टिपल इमेल मेसेज ओभरराइड सिसी कन्टेन्ट सब टाइप भन्ने यहाँ त यहाँ रहेछ नि त है। सो मेसेजको चाहिँ अब हाम्रो कस्तो फर्मेटमा हुन्छ भन्दाखेरि चाहिँ कन्टेन्ट सब टाइप चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ एचटिएमएल हुनु पऱ्यो नि। हाम्रो चाहिँ एचटिएमएल फाइल हो नि त त्यो त होइन। अघि हाम्रो त के भएको छ भन्दाखेरि सबै रेन्डर टु स्ट्रिङ भएको छ, सबै स्ट्रिङ बनेर आएको छ। अब त्यो स्ट्रिङलाई चाहिँ हाम्रो कन्टेन्ट टाइप कस्तो बनाउनु पऱ्यो भन्दाखेरि चाहिँ एचटिएमएल बनाउनु पऱ्यो क्या। सो हामीले अब के गर्छौँ भन्दाखेरि चाहिँ मेसेज डट के थियो कन्टेन्ट सब टाइप थियो है। सब टाइप इक्वल्स टु एचटिएमएल थियो भने त प्लेन एचटिएमएल मात्रै राखेको थियो है। सो त्यो डकुमेन्टेसनै फलो गर्ने होइन। मैले यो पहिला युज गरेँ भने ठ्याक्क त्यो किवर्ड नै याद भयो, नत्र त्यसरी याद गर्न चाहिँ अलिक गाह्रो पर्छ है। मेसेज डट सेन्ड गरौँ है त। फेरि हेरौँ है। अब चाहिँ हाम्रो कस्तो फर्ममा आयो भने हेर्नुहोस् त। अब हाम्रो टेबुलर फर्ममा आयो नि, यो तिनवटा त हामीले यो कन्टेक्स्ट डेटा नै राखेको थिएन। एउटा चाहिँ हामीले टेस्ट कन्टेक्स्ट 3 हो, हाम्रो त सबै यो कन्टेन्ट आएको हो नि त होइन। हेर्नुहोस् त हामीले यसमा दिएको के कन्टेन्ट दिएको थियौँ हामीले टेस्ट कन्टेन्ट 2 भनेर, टेस्ट कन्टेक्स्ट 3 अनि टेस्ट कन्टेन्ट भनेर तिनवटा भ्याल्यु पठाएको थियो नि। टेस्ट कन्टेन्ट, टेस्ट कन्टेक्स्ट 3 र टेस्ट कन्टेन्ट 2 भनेर तिनवटा पठाएको थियो नि होइन। यसरी चाहिँ अब हाम्रो के हुने रहेछ भन्दाखेरि चाहिँ कन्टेक्स्ट चाहिँ होइन रिसिभ हुने रहेछ कि यसरी चाहिँ हामीले अब एचटिएमएल फर्मेटमा। अब यसमा हामीले लिङ्कहरू पठाउनु पर्ने हुन्छ कति केसमा चाहिँ। अब जस्तै यो टेबलमा कन्टेक्स्टमा चाहिँ हामीलाई चाहिँ कुनै एउटा फाइल डाउनलोड गर्ने लिङ्क, जस्तै कन्ट्र्याक्ट पेपरहरू डाउनलोड गर्ने लिङ्कहरू हुन्छ नि, त्यस्तो लिङ्क राख्नु पऱ्यो भने चाहिँ इमेलमा होइन। अब हामीले यहीँबाट राख्ने हो कि कन्टेक्स्ट डेटा पास गर्छौँ हामीले होइन। त्यसमा चाहिँ हाम्रो के युआरएल होला केही होला, अनि एएचआरइएफ अथवा सरी त्यही एएचआरइएफ भन्ने चाहिँ हामीले त्यो यो इम्प्लिमेन्टेसन गर्छौँ कि होइन। ए ट्याग थाहा छ नि होइन, ए भन्ने एलिमेन्ट त्यो एचटिएमएलमा। सो त्यही नै युज गर्छौँ है हामीले। यो कसरी भइरहेछ बुझ्नु भएको छ छैन? अब यही कुरा चाहिँ हामीले कोडमा कसरी गर्ने भन्दाखेरि कोडमा कतै एउटा जहाँ रिक्वायरमेन्ट हुन्छ नि त्यहीँबाट गर्ने हो कि। जस्तै नर्मली हामीले चाहिँ यो सेन्ड मेल भन्ने चाहिँ एउटा हुँदैन,
छुट्टै एउटा क्लास बनाएर राख्छौँ कि गर्दाखेरि। अनि त्यो क्लासलाई चाहिँ जताततैबाट कल गरिदिने काम गर्छौँ। किन भन्दा इमेल भनेको त हाम्रो के कन्टेन्ट वाइज फरक पर्ला, लाइक कन्डिसनल्ली फरक पर्ला के इमेल पठाउने भनेर होइन। सो त्यो सबै कुरा चाहिँ हामीले पठाएर हामीले चाहिँ एउटा छुट्टै क्लास बनाएर राख्छौँ कि इमेल पठाउनको लागि भनेर है। अहिले मैले यो जे कुरा चाहिँ यसमा गर्ने नि कन्सोलमा, त्यही कुरा चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ छुट्टै क्लास बनाएर राख्छौँ। सो यसमा चाहिँ अर्को एउटा के मोबाइल भ्यूहरू पनि दिएको छ कि कस्तो देखिन्छ भनेर मेल ट्र्यापमा चाहिँ। सो यो चाहिँ नर्मल्ली हामीले चाहिँ जस्तै त्यो डिजाइन पनि म्याटर गर्ने ठाउँहरू हुन्छ नि, त्यस्तोमा चाहिँ मेल ट्र्याप युज गरिन्छ कि। अझै अर्को एउटा सर्भिस त्यो ठ्याक्क बिर्सेँ मैले त है। सो हजुरहरूले पनि मेल ट्र्यापमा रजिस्टर गरेर अनि त्यस पछाडि सेटिङमा एड गरेर गर्न सक्नुहुन्छ है। ओके, यो मेलको कुराहरू भयो। सो अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ हिजो हामीले के गरेको थियो भन्दाखेरि चाहिँ जाभा स्क्रिप्टमा यता एकचोटि म डकुमेन्टेसनहरू चाहिँ कुन चाहिँ पेज हुन्छ ज्याङ्गो क्यासिङ, क्यासिङ भनेको थाहा छ? क्यासिङ भनेको थाहा छ कि थाहा छैन हजुरहरूलाई? क्यास भन्छ नि, क्यास मेमोरी चाहिँ मेरो सिस्टममा चाहिँ 8 MB छ भन्छ होइन, 6 MB क्यास मेमोरी छ भन्छ होइन। क्यास चाहिँ लाइक त्यो भन्छ नि होइन, ल्यापटपहरू किन्दाखेरि पनि त्यो क्यासिङ भनेको, क्यास मेमोरी चाहिँ के को लागि युज हुन्छ, क्यासिङ भनेको के हो भन्ने कुरा थाहा छ कि थाहा छैन? ओके, सो क्यासिङ भनेको चाहिँ के हो भन्दा, क्यास भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले कुनै पेजहरू एक्सेस गर्छौँ है, वेबको कन्सेप्टमा भनिरहेको छ है। हामीले कुनै पेजहरू एक्सेस गर्छौँ होइन, त्यो पेजहरू चाहिँ ओके जस्ट सपोज ड्यासबोर्ड है, हाम्रो एकदमै ठुलो ड्यासबोर्ड छ अरे होइन। सो त्यो ड्यासबोर्डको डेटा चाहिँ एभ्री टाइम हाम्रो पेज रिलोड गरेर गर्दाखेरि चाहिँ सपोज पेज लोड टाइम स्लो होला अरे, हाम्रो ब्याकग्राउन्ड टास्क चाहिँ अलिकति लामो चलाउनु पर्ने केस होला अरे, यस्तो खालको केसहरू चाहिँ हुनसक्छ है। सो अब त्यो केसबाट चाहिँ हामीले कसरी प्रिभेन्ट गर्ने भन्दाखेरि चाहिँ हामीले क्यासिङ सिस्टम युज गर्छौँ है, क्यासिङको कन्सेप्ट युज गर्छौँ है त्यस्तो बेला चाहिँ। सो क्यासको कन्सेप्ट चाहिँ किन युज गर्छौँ भन्दाखेरि चाहिँ अब एकचोटि हामीले चाहिँ त्यो पेज लोड गरिसक्यो, जस्तै ड्यासबोर्ड ह्युज ड्यासबोर्ड छ अरे, त्यसको चाहिँ डेटाबेस हिट गर्नुपर्छ अरे है। अब हाम्रो सर्भरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ डेटाबेसको लागि हामीले छुट्टै एउटा सर्भर लिइराखेको, लाइक छुट्टै एउटा एडब्लुएसको कन्सेप्टमा भन्यो भने चाहिँ इन्स्टेन्स चलाइराखेको हुन्छ है। इन्स्टेन्स भनेको चाहिँ कसरी बुझ्नुहोस् भन्दाखेरि चाहिँ त्यो हाम्रो एउटा स्ट्यान्ड अलोन कम्प्युटर जसरी बुझ्नुहोस् न है। इन्स्टेन्स भनेको चाहिँ एउटा कम्प्युटर अरे होइन। सो त्यसरी चाहिँ हामीले छुट्टै एउटा डेटाबेसको लागि राखिराखेको हुन्छौँ कि है। सो हाम्रो चाहिँ सपोज ड्यासबोर्डमा चाहिँ एभ्री टाइम हिट गऱ्यो भने चाहिँ त्यो के हुन्छ भन्दा डेटाबेस युजेज चाहिँ एकदमै हाई भइदिन्छ कि, हाम्रो बिलिङ धेरै आउने केसेसहरू हुन्छ त्यसमा। लाइक अझ कति केसमा त सर्भर टाइम आउट भइदिन्छ, किन भन्दाखेरि त्यो क्वेरी बिल्ड गर्दा गर्दै लेट हुन्छ होइन। अनि त्यस पछाडि कतिमा प्रोसेसिङ टाइम लेट वा स्लो होला होइन। सो त्यो प्रिभेन्ट गर्न चाहिँ के युज गर्छौँ भन्दाखेरि क्यासिङको क्यासिङको कन्सेप्ट युज गर्छौँ कि हामीले है। सो त्यो क्यासिङको कन्सेप्ट चाहिँ अब क्यासिङ गरिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो क्यास मेमोरीमा गएर, क्यास स्टोरेजमा गएर चाहिँ हाम्रो डेटाहरू बस्दिन्छ। नेक्स्ट टाइम अब हामीले एक्सेस गर्दाखेरि चाहिँ कसरी गर्छौँ भन्दाखेरि चाहिँ यदि त्यो क्यासमा चाहिँ हाम्रो डेटा छ भने त्यहीँबाट एक्सेस गर्छौँ, छैन भने चाहिँ अनि त्यस पछाडि के गर्छौँ भन्दाखेरि चाहिँ अनि बल्ल क्यालकुलेसन गर्छौँ क्या है। अझ ठुलो ठुलो ड्यासबोर्डहरूको पुरा लाइक काम गर्नु पऱ्यो भने चाहिँ हामीले क्रन जबहरू बनाउँछौँ होइन। क्रन जब भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ कुनै एउटा स्केड्युल टाइममा रन गर्ने जबहरू हो कि। जस्तै मलाई चाहिँ रातिको 12 बजेर 1 मिनट गए पछाडि चाहिँ एउटा कुनै टास्क रन गर्नु पऱ्यो अरे होइन। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ क्रन जबहरू राख्छौँ है। सो त्यो क्रन जब चाहिँ हामीले ज्याङ्गो क्युहरू युज गर्छौँ। अहिले यो क्यासिङको लागि पनि ज्याङ्गो क्यु युज गर्दा पनि हुन्छ हुन चाहिँ होइन, तर म ज्याङ्गो क्यु युज गर्दिनँ अहिले चाहिँ है। ज्याङ्गो क्यु चाहिँ हामी भोलि युज गरौँला है। ज्याङ्गो क्यु एउटा छुट्टै पढ्नुपर्ने प्याकेज हो कि है। त्यो बिच ज्याङ्गो क्यु बाहेक अरू सेलेरीहरू पनि छ, त्यो चाहिँ स्केड्युल टास्कको लागि भयो है।
तर हाम्रो अहिले चाहिँ के को कुरा गरेर छ क्यासको होइन। सो त्यो क्यास चाहिँ हामीले अब के गर्छौँ भन्दाखेरि स्टोर गर्छौँ। सो क्यास चाहिँ कहाँ लगेर स्टोर गर्छौँ भन्दाखेरि चाहिँ रेडिस सर्भर अथवा मिम क्यासमा युज गर्छौँ है। सो रेडिस क्यास र मिम क्यासमा के डिफ्रेन्स छ भन्ने कुरा चाहिँ हेर्नुहोस् है त। ह्युज सिस्टममा चाहिँ हामी नर्मली चाहिँ रेडिस क्यास प्रिफर गर्छौँ है। सो रेडिस क्यास र मिम क्यासमा के डिफ्रेन्स रहेछ भनेर चाहिँ हजुरहरूले पढ्नुहोस् है। ज्याङ्गोले दिएको दुईवटा क्यास फ्रेमवर्क भनेको चाहिँ एउटा रेडिस हो एउटा मिम क्यास हो है। ज्याङ्गोको क्यास फ्रेमवर्कले दिएको दुईवटा कुरा भनेको चाहिँ है। सो रेडिस क्यासको कुरा पनि यतै होला। ब्याक एन्ड र डिबी अर्को डिबी क्यास पनि दिएको रहेछ है। डिबी क्यास भनेको चाहिँ अब डेटाबेसमै स्टोर गर्ने हो क्यास टेबल बनाएर। सो त्यसरी स्टोर गर्दाखेरि चाहिँ डेटाबेसबाटै डेटा लिँदाखेरि चाहिँ अलिकति कम्पेरिटिभली स्लो हुन्छ कि है। यो अहिलेको नयाँ भर्जनहरूमा दिएको रहेछ। अर्को फाइल सिस्टम क्यासिङ पनि दिएको छ अहिले टन्नै दिएको रहेछ। मैले यो नोटिस गरेको थिइनँ कि। सो धेरै नै रहेछ है। अब कस्टम क्यास ब्याकएन्ड पनि बनाउनु मिल्दो रहेछ है। मैले हेरेको छैन यो कुराहरू चाहिँ। सो हाम्रो एकदमै पपुलर भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ मिम क्यास र अनि त्यस पछाडि रेडिस क्यास चाहिँ एकदमै पपुलर छ क्या अरू क्यासहरू भन्दा पनि है। सो रेडिस क्यासको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि क्यासको सेटअप गर्नुपर्ने हुन्छ है। फेरि ज्याङ्गोको सेटिङमा हेर्नुपर्ने हुन्छ है क्यासको चाहिँ फेरि। सो क्यासेज यहाँ फ्रम यो क्यासेज सेटिङ भनेको चाहिँ म त्यही क्यासेज सेटिङ खोजिरहेको क्यासेजहरू कन्क्याटिनेटेड भने यहीँबाट पठाइदियो हामीले। सो क्यासको चाहिँ सेटिङ मिलाउनु पर्ने रहेछ है हामीले। सो ब्याकएन्ड क्यासको ब्याकएन्ड मिलाउनुपर्छ। अनि अर्को लोकेसनको कुराहरू पनि हुन्छ है। कहाँबाट यो लोकेसनको कुरा चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ क्यासको लागि पनि हामीले कति केसमा चाहिँ के गरेर राखेको हुन्छ है फेरि छुट्टै इन्स्टेन्स बनाएर राखिरहेको हुन्छ यो क्यासको लागि चाहिँ। किन भन्दाखेरि चाहिँ कुनै सिस्टम चाहिँ यति युज भइदिन्छ कि त्यो क्यास स्टोर हुँदै जाँदा चाहिँ हाम्रो मेमोरी फुल भइदिन्छ कि। मेमोरी फुल भएर के हुन्छ क्यास चाहिँ अटो वाइप भइदिने नयाँ डेटा एड नहुने यस्तो खालको इस्युहरू आइदिन्छ कि है। त्यो प्रिभेन्ट गर्नलाई चाहिँ हामीले इलास्टिक क्यासहरूको मेकानिजम युज गर्छौँ होइन। इलास्टिक क्यास भनेको के हो इलास्टिक भनेको के हो बढ्ने घट्ने के रिक्वायरमेन्ट अनुसार है। अनि त्यसको लागि हामीले छुट्टै फेरि इलास्टिक क्यासको लागि छुट्टै एउटा इन्स्टेन्स चाहिँ रन गरिराखेको हुन्छ होइन। यस्तो खालको सिनारीहरू आउँछ है। त्यही भएर हामीले लोकेसन पनि राख्नुपर्ने हुन्छ है कुन लोकेसनमा छ भनेर। अनि त्यस पछाडि यहाँ अप्सन्सहरूको कुरा पनि होला है। Django cache default or dictionary contains the cache setting must configure default cache. Number of if you are using cache backend other than local memory cache, so you need to define multiple cache. Other option will be required. Other options चाहिँ कहाँ छ other option चाहिँ खोजेको मैले यही पढाउँछु। ओके यहाँ रहेछ है अर्को अप्सन भनेको चाहिँ अर्को चाहिँ लोकेसनको कुरा आयो है। लोकेसन चाहिँ हाम्रो कहाँ हुन्छ भन्ने कुरा हो। लोकेसन चाहिँ हामीले नर्मल्ली चाहिँ रेडिस युआरएलहरू राख्छौँ है त। अनि अर्को चाहिँ हाम्रो डिफल्टमा ब्याकएन्ड भयो एउटा कुन ब्याकएन्ड युज गर्ने अर्को लोकेसनको कुरा आयो। ओके अहिलेलाई चाहिँ मेरो सिस्टममा चाहिँ रेडिस इन्स्टल छ। सो म रेडिस क्यास नै युज गर्छु है त। अब त्यो रेडिस क्यास चाहिँ कहाँ राख्ने भन्दाखेरि चाहिँ मैले env.exampleमै राखेँ है। किन env.exampleमा राखेको भन्दाखेरि चाहिँ रेडिस क्यासलाई चाहिँ env.exampleमा राख्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले एड्रेस दिनुपर्ने हुन्छ सर्भरको है। एउटै भिपिसीमा हुन्छ भर्चुअल प्राइभेट क्लाउड भन्छ भिपिसी भनेको चाहिँ है। यो कुराहरू हजुरहरू पढ्नुहोस् अथवा केही गर्नुहोस् होइन। सो एउटै भिपिसीमा राखेको हुन्छ। त्यो केसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा एउटा इन्स्टेन्सबाट चाहिँ अर्को इन्स्टेन्सको डेटा एक्सेस गर्नुपर्ने हुन्छ नि त होइन। सो एउटा इन्स्टेन्सबाट अर्को इन्स्टेन्सबाट एउटा इन्स्टेन्सको डेटा अर्को इन्स्टेन्सबाट एक्सेस गर्नलाई त हामीलाई एउटा प्राइभेट युआरएलहरू दिएको हुन्छ है। सो त्यो युआरएल त हामीले एक्सपोज गर्नु भएन नि। त्यो युआरएल एक्सपोज गऱ्यो भने त कुनै एउटा थर्ड पार्टी युजरले चाहिँ हाम्रो त्यो युआरएलमा हिट गरेर हाम्रो क्यासहरू क्लियर गरिदिन सक्छ है। सो त्यही भएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ नर्मली यो जति पनि क्रेडेन्सियल्सको कुराहरू छ यसलाई चाहिँ हामीले के गर्छौँ CACHES क्यासेज भन्ने छ है। त्यही थियो होइन क्यासेज भन्ने नै थियो जस्तो लागेको थियो। क्यासेज नै छ है डिफल्ट मैले यही कपी गरेँ है त।
है Django डट कोर हाम्रो ब्याकएन्ड चाहिँ के हो भन्दाखेरि हामीले कुन ब्याकएन्ड युज गरिरहेको छौँ भन्दाखेरि चाहिँ रेडिस ब्याकएन्ड युज गरिरहेको छौँ रेडिस ब्याकएन्ड चाहिँ कहाँ छ भनेर चाहिँ अब त्यो हेर्नु पऱ्यो हामीले फेरि रेडिस मैले सर्च नै गरेँ है त रेडिस भेटेन भेट्नु पऱ्यो त रेडिस रेडिस क्यास configuration रेडिस क्यास चाहिँ रेडिस अन्डरस्कोर क्यास भित्र हुन्छ जस्तो लाग्यो मलाई अघि मैले यसमै हेरेँ ल डकुमेन्टेसनमा गएन टाइम गर्ने भन्छ खोज्दा खोज्दै Django रेडिस डट क्यास डट रेडिस क्यास भित्र आउँदो रहेछ है अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसको लागि चाहिँ हामीले रेडिस इन्स्टल गर्नुपर्ने हुन्छ है रेडिस सर्भर चाहिँ हामीले लोकल्ली अनि त्यसपछि इभन हाम्रो इन्स्टेन्सहरूमा प्रोजेक्ट डिप्लोय गर्दाखेरि इन्स्टेन्सहरूमा पनि अपलोड गर्नुपर्ने सरी इन्स्टल गर्नुपर्ने हुन्छ है रेडिस क्यास चाहिँ सो पहिला सुरु चाहिँ हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ रेडिस क्यास चाहिँ इन्स्टल गर्नु पर्यो है त के भयो यता कपी भयो जस्तो अनरिजल्भ Django रेडिस भन्यो नि त भेटेन जस्तो छ यो कुरा म यतापट्टि कपी गर्छु env.py मा रेडिस क्यास भेटेन भन्छ नि त अहिले त सो हाम्रो लोकेसन चाहिँ कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि चाहिँ लोकेसन यसरी थाहा पाउन सकिन्छ है रेडिस CLI भनेर टर्मिनलमा युज गरिसकेपछि यही हो हाम्रो लोकेसन भनेर चाहिँ बुझ्नु पर्यो है हाम्रो कुन हो होस्ट कुन हो 127.0.0.1 है यदि हामीले चाहिँ इन्स्टेन्सहरू युज गरेको छ भने चाहिँ कुनै एउटा स्पेसिफिक इन्स्टेन्सको एड्रेस हुन्छ अनि पोर्ट नम्बर चाहिँ 6379 चाहिँ एउटा डिफल्ट पोर्ट हो अब यो पोर्टहरूलाई पनि हामीले कन्फिग गर्न मिल्छ है हामीले यो पोर्टहरूलाई पनि चेन्ज गर्नु मिल्छ है त अब यो पोर्टहरूलाई कसरी चेन्ज गर्ने पनि हेरिहालौँ है यो हजुरहरूलाई भिडियो रेकर्ड भइरहेछ अहिले पछि हेर्दा पनि हुन्छ हैन है अब यो चाहिँ रेडिसको कन्फिगरेसन चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ यो युनिक्स सिस्टमको कुरा गरिरहेको छु है मैले etc/ एक्चुअली एड्रेस गरेर हेर्नु यहाँ रेडिस भन्ने छ जस्तो लाग्यो रेडिस भन्ने छैन क्या etc/redis ओके रेडिस भन्ने छ मैले यतातिर कता भेटिनँ है त ठिकै छ ओके सो हाम्रो चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ etc/redis भित्र चाहिँ कन्फिगरेसन फाइल हुन्छ है अब यहाँ हेरौँ है त के फाइल छ भने एउटा redis.conf छ एउटा redis.txt छ है दुईटा फाइल छ नि अब यो redis.conf फाइललाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ sudo nano redis.conf है त पासवर्ड गर्नुभयो ल हेर्नुहोस् त हाम्रो रेडिसको कन्फिगरेसन फाइल खुल्यो क्या हैन अब यसमा चाहिँ डिफ्रेन्ट थुप्रो कन्फिगरेसनहरू छ यसलाई कसरी कन्फिगरेसन गर्ने भन्ने कुरा पनि हजुरहरूको यही भित्र दिइसकेको छ कि डकुमेन्टेसन खोलेर हेर्नुभयो पढ्नुभन्दा अझै बेटर भइहाल्यो होइन नत्र यहाँभित्र पनि सबै कुरा डिस्क्राइब गरिदिइसकेको छ कि यही पढ्दै गर्नुभयो भने हुन्छ अब हेर्नुहोस् त हाम्रो कुन पोर्टमा बाइन्ड गरेको रहेछ भन्दाखेरि चाहिँ 127.0.0.1 मा छ है अर्को पोर्ट भनेको यहाँबाट आएर छ 6379 भन्ने पोर्ट छ नि होइन योबाट आएको रहेछ है अनि युनिक्सको लागि चाहिँ यहाँ अर्को एउटा के मिलाएको हुन्छ भन्दाखेरि चाहिँ सिस्टम सुपरभाइज सिस्टम डी भनेको छ कि यो चाहिँ युनिक्सको लागि भएर बनाएको है अरूलाई चाहिँ अटो पनि हुन्छ कुनैमा नन हुन्छ है विन्डोज युज गर्नेहरूको चाहिँ
अनि त्यस पछाडि अहिले विन्डोज कतिजनाले युज गरिरहनु भएको छ, विन्डोजमा चाहिँ सायद ज्याङ्गो क्यु, सेलेरी चाहिँ चल्दैन, ज्याङ्गो क्यु चाहिँ आइएम नट स्योर है, सेलेरी पनि चाहिँ एकदम गाह्रो छ कि विन्डोजमा चाहिँ कन्फिगर गराउन। सो हजुरहरूलाई चाहिँ यो कन्फिगरेसन, रेडिसको कन्फिगरेसन चाहिँ चेन्ज गराउनु पऱ्यो भने चाहिँ यो फाइलमा आएर हेर्नुहोस् है, इटिसीभित्र रेडिसभित्र चाहिँ एउटा के फाइल छ भन्दाखेरि चाहिँ रेडिस डट कन्फ भन्ने फाइल छ है त। सो हाम्रो चाहिँ कहाँभित्र हुन्छ भन्दाखेरि चाहिँ रेडिसभित्र हुन्छ है। यो किन भेटेन भन्ने कुरा चाहिँ अब मलाई एकदम यो मिस्ट्री नै जस्तो भइसक्यो। सो अर्को कुरा हेरौँ है त, यो हाम्रो अगाडि रेडिस भनेको छ नि, यो चाहिँ कुन सर्भर हो भनेर डिनोट गरेको है। हामीले चाहिँ अब जस्तै अरू कुनै होस्टहरू युज गरिरहेको छ भने चाहिँ उबन्टु युज गर्नुपर्ने हुन्छ कति केसमा होइन, किन भन्दाखेरि चाहिँ हाम्रो होस्ट युजर के भन्दाखेरि उबन्टु हो होइन। सो विन्डोजमा पनि रेडिस चाहिँ इन्स्टल हुन्छ है, विन्डोजमा सजिलै हुन्छ। सो विन्डोजमा सेलेरी चाहिँ नहुने हो, मैले जुन स्केड्युल टास्क भने नि क्रन जबहरू चलाउनको लागि, त्यो कुरा चाहिँ विन्डोजमा चाहिँ त्यो चाहिँ नहुने हो है। सो मैले यसकै कपी गरिदिएँ है त रेडिसकै, अनि त्यस पछाडि अप्सन्सहरू पनि राखिदिएँ, कि प्रिफिक्स यो राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। कि प्रिफिक्स पनि मैले सपोज कि प्रिफिक्स पनि राखिदिएँ यहीँबाट। हेरौँ न किन ज्याङ्गो डट रेडिस यो कुरा भेट राखेको छैन यसले। सो यो एरर आउँछ कि जस्तो लागिरहेको छ कि मलाई, इनभ्यालिड क्यास ब्याकएन्ड भन्यो क्या, एरर आयो कि है, ज्याङ्गो रेडिस क्यास चाहिँ भेटेन यसले। रेडिस क्यासिङको यहीँ डाइरेक्ट हेरौँ न, कहाँ छ क्यासिङको, ज्याङ्गो क्यास फ्रेमवर्क है। सो ज्याङ्गो क्यास फ्रेमवर्कमा चाहिँ सेटिङ अफ क्यास भनेको छ, यसलाई छुट्टै आउँदैन, मिम क्यास चाहिँ ज्याङ्गो डट कोर डट क्यास ब्याकएन्ड्स डट ज्याङ्गो डट कोरभित्रै छ कि अहिलेको यो अपडेटेड हो कि त्यो जुन हामीलाई दिइराखेको छ नि, त्यो चाहिँ एकदमै पुरानो भर्जनहरूमा चाहिँ त्यही नै हुन्थ्यो क्या, फेरि ज्याङ्गो 2.0हरूमा चाहिँ त्यही हुन्थ्यो कि ज्याङ्गो डट हाम्रो के छ कोर, सरी कहाँ राखिरहेको छु मैले, ज्याङ्गो डट कोर डट क्यास डट ब्याकएन्ड ब्याकएन्ड्स डट फाइल बेस मेमलोसिन भने होइन, हाम्रो त रेडिस छ त, रेडिस क्यासको भेट्दै भेटिनँ मैले। मिम क्यास होइन, ब्याकएन्ड पोर्ट यो भयो, यो चाहिँ डिफल्ट ब्याकएन्ड कहाँ हुन्छ भन्दाखेरि पाइ मिम क्यासभित्र छ, 127 पाइ मिम क्यास डेटाबेस क्यासिङ भयो, डेटाबेस क्यासिङहरू युज गर्दैन होइन। ज्याङ्गोले एक्स्ट्रा प्याकेज हो रेडिस भनेको, आइम नट स्योर है, म हेर्छु ल। यसमा के भनेको ज्याङ्गो रेडिस सर्भर इन्स्टल रेडिस युजिङ दियो भनेको छ, म्यानेजर बाई रन सर्भर
गिट चेक गर्दै मेक भर्जन Django Redis भनेको Django Redis क्यास भनेर छुट्टै इन्स्टल गर्नुपर्छ जस्तो छ है एकदमै स्योर थिइनँ कि यो कुरामा चाहिँ है यसमा के भनेको छ Django previous Django Redis क्यास भनेको रहेछ Django Redis भन्ने नै एउटा प्याकेज चाहिँ हुन्छ हैन requirements.txt documentation पनि हेर्नु पर्दैन के पनि दिएको छैन फेरि यहाँ अप्सनमा दिएको रहेछ रेजिस्टर कनेक्सन Redis cache भनेर यसरी युज गरेको रहेछ एउटा Redis cache थियो okay let's see इन्स्टल गरेर हेरौँ ल user console upgrading via something के भन्ने हैन that is be upgrade गर भनेको रहेछ invited पाइन्छ Django Redis के थियो हाम्रो डकुमेन्ट यसमा दिएको Redis cache गर्दा पनि हुँदो रहेछ हैन पासवर्डहरुको कुरा पनि गरेको रहेछ सो Redis बाट भेट्छ जस्तो छ हैन Redis cache है हेर्न त्यसो भए सरी एक्सटर्नल लाइब्रेरी चाहिन्छ भनेर याद गरेको थिएन मैले सो अब हाम्रो के भयो भन्दाखेरि चाहिँ ओके यो भयो है सो अब यो क्याशको अब क्याशमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामीले क्याश इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ गेट क्याश र सेट क्याश भन्ने हुन्छ अब क्याश डट क्लियर भन्ने फङ्सन्सहरू पनि हुन्छ हैन त्यसले चाहिँ हामीलाई के गरिदिन्छ भन्दाखेरि चाहिँ क्याश सेट गर्नलाई एकदमै हेल्प गर्छ है सो अब यो क्याशको स्पेस कति भन्ने कुरा पनि कन्फिगर गर्न मिल्छ त्यो चाहिँ रेडिस भित्रै गएर कन्फिगरेसन गर्ने हो हामीले हैन अनि सो हामीले त्यसलाई चाहिँ के गर्ने हो भन्दाखेरि चाहिँ रेडिस भित्रै गएर कन्फिगरेसन गर्ने हो हैन क्याश भन्ने कुरा चाहिँ सो अब क्याश चाहिँ कसरी सेट गर्छौं भन्दाखेरि चाहिँ हाम्रो क्याश ब्याकएन्ड के छ रेडिस छ हैन सो अब कति एमबी स्पेसिफाई गर्ने भन्ने कुराहरु चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो क्याश ब्याकएन्डमै सेट गर्नुपर्ने हुन्छ के सो अब पहिला सुरु
सरी नट क्यास ब्याकएन्ड त्यो redis.confमा सेट गर्नुपर्ने हुन्छ है। त्यही पनि त्यसमा चाहिँ एकदमै धेरै युज गर्नु हुँदैन है। फेरि त्यसले चाहिँ किन भन्दाखेरि मेमोरी हाम्रो प्राइमरी मेमोरी युज गरिराखेको हुन्छ है। अनि रेडिसमा चाहिँ अर्को सेकेन्डरी मेमोरीमा पनि स्टोर गर्न मिल्ने हुन्छ है। फेरि त्यो सेकेन्डरी मेमोरीमा स्टोर गर्न नमिल्ने चाहिँ होइन, तर सेकेन्डरी मेमोरीमा स्टोर गर्दाखेरि चाहिँ प्राइमरी मेमोरीमा स्टोर गरेको जस्तो फास्ट चाहिँ हुँदैन है। सो क्यास चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ हाम्रो Django-को कोरभित्र हुन्छ कि फ्रम Django.core एक्चुअली हेरौँ है त इम्पोर्ट क्यास गरेर छ कि छैन। ओके छ है। core.cache इम्पोर्ट क्यास है। सो क्यास भन्ने मेथड छ कि हामीसँग चाहिँ होइन। अब क्यास भन्ने मेथडमा चाहिँ हामीले डिफ्रेन्ट त्यो अझ रेडिस क्यास युज गरेपछि चाहिँ हामीलाई एडिसनल फिचरहरू टन्नै दिन्छ होइन। सो क्यास जुन हामीले के अरे क्यासमा युज गर्ने मेथडहरू एकदमै प्राइमरली कि एकदमै धेरै युज हुने मेथड भनेको चाहिँ के हो भन्दाखेरि एउटा क्यास डट सेट होइन, अर्को चाहिँ क्यास डट गेट हुन्छ है। सो क्यास डट सेट गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि की भ्याल्यु पेयरमा चाहिँ सेट गर्छौँ कि है। सो यसमा चाहिँ मैले सपोज क्यास 1 होइन भ्याल्यु 1 भनेर सेट गरेँ होइन। मिसिङ 1 पोल्स नो आर्ग्युमेन्ट भन्यो। आई डोन्ट नो एउटा चाहिँ की नेम हुन्छ साथी। ओके सरी आई जस्ट फर्गेट इट है। एउटा चाहिँ यो चाहिँ भ्याल्यु भयो होइन। अनि अर्को चाहिँ हाम्रो क्यासमा चाहिँ कुन कीमा सेट गर्ने भन्ने कुरा हुन्छ कि सपोज मैले चाहिँ हाम्रो चाहिँ क्यास की 1 भन्ने कीमा चाहिँ के गरिदिएँ भन्दाखेरि चाहिँ सेट गरिदिएँ है। यसलाई हामीले कमा युज गरेर गर्छौँ। दुईवटा प्यारामिटर खोज्छ, एउटा चाहिँ की हुन्छ, एउटा चाहिँ भ्याल्यु हुन्छ। यो की भनेको चाहिँ छुट्टै कन्टेक्स्टको की भयो। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ क्यासबाट एक्सेस गर्दाखेरि युज गर्ने की भयो है। सो मैले के गरेँ क्यास डट सेट क्यास की 1 भनेर युज गरेँ है। अब यहाँबाट फेरि गेट गरौँ है त क्यास सो अर्को चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि क्यास डट गेट हुन्छ होइन। क्यास डट गेट गरिसकेपछि क्यास की 1 भनेर माथिको हामीले त्यही युज गरे नि है। अब यसरी गेट गर्दाखेरि चाहिँ यो भयो है, हाम्रो एक्सेस भयो नि। हो भने पछाडि यो चाहिँ हाम्रो कतै डेटाबेसहरूमा स्टोर भएको छैन, यो त मेमोरीमा स्टोर भएर गइरहेको छ है रेडिसले। सो यसरी चाहिँ हामीले सेट र गेट गर्न मिल्छ है। अब अर्को भनेको चाहिँ क्यास डट गेट गऱ्यो। अब यो क्यासलाई क्लियर गर्न पनि मिल्छ होइन। यही क्यास नेम दिएर होइन क्यास डट क्लियर भनेर मिल्छ है। अझ मैले हजुरहरूलाई चाहिँ रेडिसै युज गरिरहेछ भनेर देखाउन खोजिरहेको छु है। एउटा देखाउँ है। अनि त्यस पछाडि जस्तै रेडिस सिएललाई फ्लस अल भनेर मैले गरेँ होइन। अब के भयो भन्दाखेरि हाम्रो रेडिस फ्लस भयो कि। अब हेर्नुहोस् त सरी आएन नि त यो मेमोरीमा स्टोर भएको भएर हेर्छु नि म कहाँ छु। फ्लस अल गरेपछि यो फ्लस हुनु पर्ने। आई डोन्ट नो यो एक्सेस भइरहेको छ किन Django सेलको युज गरेर कि सेलले आफ्नै क्यास युज गरिरहेको छ कि बुझ्छ। यो छ नि ल आजलाई हामीले सेसन यही ऱ्याप अप गर्छ है। Thank you for teachers and thank you for all the participants.